1 तिमोथी 2:4 भन्दछ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। यहाँ सम्पूर्णलाई ख्रीष्टीय अभिवादन, जय मसीह तथा नमस्कार। यहाँहरू सबैजना सकुशल हुनुहुन्छ भन्ने हामी परमेश्वरमा विश्वास गर्छौँ। आज तपाईँ र मैले चर्चा गर्नेछौँ परमेश्वरको इच्छा के हो भन्ने विषयमा तपाईँ र मैले चर्चा गर्नेछौँ। तपाईँ र मैले भर्खर मात्र 1 तिमोथी 2:4 हेऱ्यौँ। त्यहाँनिर सबै मानिसहरूले मुक्ति पाउन् भन्ने चाहना उहाँ गर्नुहुन्छ। फर्स्ट नम्बर परमेश्वरको चाहना, परमेश्वरको इच्छा यो हो कि सबै मानिसहरूले मुक्ति पाउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। तपाईँ र म नाश भएको उहाँले चाहनुहुन्न। तपाईँ र म उद्धारविहीन, मुक्तिविहीन भएको उहाँ चाहनुहुन्न। प्रेरित 4:12 लेखेको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाउँ दिएको छैन। यीशु ख्रीष्ट बाहेक अरू कुनै नाउँ दिएको छैन स्वर्गमुनि मानिसहरूको बिचमा। यस कारण गर्दाखेरि यीशु ख्रीष्टको नाउँमा मुक्ति छ, छुटकारा छ, उद्धार छ। परमेश्वरको चाहना यो हो कि सबै मानिसले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा। बाटो, सत्य र जीवन म नै हुँ भनेर यीशु ख्रीष्टले यूहन्ना 14:6 भन्नुभएको छ। त्यहाँनिर यीशुले भन्नुभयो, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, के त्यसो नभए म तिमीलाई भन्ने थिएँ र? म तिमीहरूको लागि ठाउँ तयार पार्न गइरहेको छु र म जहाँ छु तिमीहरू पनि त्यही हुनेछौ र तिमीहरूले त्यो बाटो चिन्नेछौ भनेर जब यीशु ख्रीष्टले भन्नुभयो तब थोमाले भने, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ र कसरी हामीले त्यो बाटो चिन्ने भनेर जब थोमाले सोधे, त्यसपछि यीशु ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यीशु ख्रीष्ट बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ र जीवन हुनुहुन्छ। उहाँले नै तपाईँ र मलाई अनन्त जीवन दिनुहुन्छ। उहाँ नै बाटो र सत्य जीवन उहाँ हुनुहुन्छ। सबै मानिसहरू सत्यको ज्ञानमा आउन् र मुक्ति पाउन् भन्ने चाहना उहाँ गर्नुहुन्छ, पहिलो नम्बर। र दोस्रो नम्बर उहाँ तपाईँ र मलाई प्रशस्तताको जीवन दिन आउनुभयो। जब तपाईँ र मैले यूहन्ना 10:10 हेर्दछौँ, चोर चोर्न, मार्न र नाश गर्न आउँछ, तर यीशु ख्रीष्ट तिनीहरूले जीवन पाउन् भन्ने हेतु आउनुभयो। तपाईँ र मलाई जीवन दिनको निम्ति, प्रशस्तताको जीवन दिनको लागि यीशु ख्रीष्ट आउनुभयो। उहाँ तपाईँ र म अभावमा भएको, तपाईँ र म रोगी भएको उहाँ चाहनुहुन्न। जब तपाईँ र मैले मत्ती 8:1-3 हेर्दछौँ, त्यहाँनिर चाहिँ एकजना कुष्ठ रोगी यीशु ख्रीष्ट कहाँ घुँडा टेकेको कुरा हामी पाउँदछौँ। उनले घुँडा टेकेर बिन्ती गरेको कुरा हामी पाउँदछौँ। जब यीशु ख्रीष्ट डाँडाबाट तल ओर्लनु भयो र एकजना कुष्ठ रोगी आयो र त्यसले भन्यो, हे प्रभु, हे यीशु, तपाईँको इच्छा भएदेखि तपाईँले मलाई निको पार्न सक्नुहुन्छ भनेर जब त्यो कुष्ठ रोगीले भन्यो, तब यीशु ख्रीष्टले भन्नुभयो, म इच्छा गर्दछु तिमी निको होइजाऊ। यीशु ख्रीष्ट तपाईँ र म निको भएको चाहनुहुन्छ। तपाईँ र म प्रशस्तताको जीवन जिएको उहाँ चाहनुहुन्छ। जब हामीले 2 कोरिन्थी 8:9 हेर्दछौँ, त्यहाँ यसरी लेखेको छ, किनकि हाम्रो प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। यीशु ख्रीष्टको अनुग्रह, प्रेम र दया तपाईँ र मलाई थाहा छ कि उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तपाईँ र मेरो निम्ति उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीद्वारा तपाईँ र म धनी हुन सकौँ। यीशु ख्रीष्टसँग सबै कुरा थियो। उहाँ स्वर्गबाट परमेश्वरको योजना अनुरूप यो संसारमा पठाइनुभयो, तर उहाँ अति सामान्य, नम्र भएर तपाईँ र मेरो बिचमा रहनुभयो ताकि तपाईँ र म धनी हुन सकौँ। यीशु ख्रीष्ट जन्मनको लागि पौवामा ठाउँ थिएन, यस कारण गर्दा उहाँ एउटा गोठमा जन्म लिनुभयो। उहाँसँग सबै कुरा पर्याप्त थियो, तरै पनि तपाईँ र मेरो निम्ति उहाँ होचिनलाई तयार हुनुभयो। उहाँ आज्ञाकारी रहनुभयो तपाईँ र मेरो लागि। उहाँको गरिबीबाट तपाईँ र म धनी भयौँ। यस कारण गर्दा यीशु ख्रीष्ट तपाईँ र मलाई प्रशस्तताको जीवन दिनलाई आउनुभएको छ। तपाईँ र मैले नम्बर 2 हेऱ्यौँ। र नम्बर 3, परमेश्वर तपाईँ र म हरेक परिस्थितिमा धन्यवादी भएको चाहनुहुन्छ। जब तपाईँ र मैले 1 थेसलोनिके 5:18 पढ्दछौँ, त्यहाँ यसरी लेखेको छ, सबै परिस्थितिमा धन्यवाद दियो किनकि ख्रीष्ट येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही, यीशु ख्रीष्टमा परमेश्वरको इच्छा यही हो, हरेक परिस्थितिमा धन्यवाद दियो। तपाईँ र म हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिएको उहाँ चाहनुहुन्छ। जब हामी धन्यवाद दिन्छौँ, दिइ नै रहन्छौँ, प्रभु यीशु ख्रीष्ट रमाउनुहुनेछ। तपाईँ र म एक मानिस भएर पनि कसैले धन्यवाद दियो भने तपाईँ र म चाहिँ एकदमै हृदयमा हर्षित हुन्छौँ, उल्लासित हुन्छौँ।
जसले तपाईँ र मलाई धन्यवाद दियो, जसले तपाईँ र मलाई धन्यवाद दिन्छ, त्यसको लागि तपाईँ र मैले केही गर्नको लागि अझ बढी सोचिरहेका हुन्छौँ हृदयमा, र त्यसको लागि हामीले गर्छौँ पनि। त्यसरी नै तपाईँ र मलाई बनाउनु हुने परमेश्वरको वचन कति बढी गरेर तपाईँ र मलाई दिनुहोला। उहाँको बहुमूल्य योजनाहरू छन् तपाईँ र मेरो निम्ति। उहाँले तपाईँ र मलाई उघारेर दिनुहुनेछ, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ। प्रभुले तपाईँ र मलाई प्रशस्त आशिष दिनुहुनेछ जब तपाईँ र मलाई धन्यवाद दिन्छ। यस कारणले गर्दा ख्रीष्ट येशूमा परमेश्वरको इच्छा यो हो, सबै परिस्थितिमा धन्यवाद दिएको उहाँ चाहनुहुन्छ। यो तपाईँ र मैले नम्बर 3 मा हेरेका छौँ। जब तपाईँ र मैले यूहन्ना 17 अध्यायमा हेर्छौँ, त्यहाँनिर चाहिँ येशू ख्रीष्टले प्रार्थना गरेको कुरा हामीले पाउँदछौँ। आफ्नो निम्ति येशूको प्रार्थना, त्यस्तै गरेर चेलाहरूका निम्ति येशूको प्रार्थना र सबै विश्वासीहरूको लागि येशूको प्रार्थना भनेर यूहन्ना 17 अध्यायमा लेखिएको छ। येशू ख्रीष्टले आफ्नो लागि पनि प्रार्थना गर्नुभयो, चेलाहरूको लागि पनि प्रार्थना गर्नुभयो, सबै विश्वासीहरूको लागि पनि प्रार्थना गर्नुभयो। उहाँले आफ्नो इच्छालाई यसरी प्रकट गर्नुहुन्छ। जब तपाईँ र मैले यूहन्ना 17 अध्यायको 24 पदमा पढ्दछौँ, त्यहाँ यसरी लेखिएको छ, पिता म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहन् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। नम्बर 4, येशू ख्रीष्टको इच्छा चाहना यो छ कि तपाईँ र म उहाँको घनिष्ठतामा उहाँसँगै रहेको उहाँ चाहनुहुन्छ। संसारको सृष्टि हुन अघिदेखि नै पुत्रको जीवनमा प्रकट भएको होस् भनेर दिनुभएको थियो। आज त्यही महिमा आज तपाईँ र मेरो जीवनमा पनि येशू ख्रीष्टले देख्न चाहनुहुन्छ। यस कारणले गर्दा उहाँले पितासँग व्यक्त गर्दै हुनुहुन्छ, जसलाई तपाईँले मेरो निम्ति पठाउनु भयो अथवा दिनुभयो तिनीहरू मसँगै रहन् भन्ने इच्छा चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। आज तपाईँ र म उहाँसँगै रहेको इच्छा उहाँले प्रार्थनामा व्यक्त गर्नुहुन्छ। त्यस कारणले गर्दा नम्बर 4, उहाँको घनिष्ठतामा रहेको उहाँ चाहनुहुन्छ। आज तपाईँ र मैले 4वटा टपिक हेऱ्यौँ। सबै मानिसले मुक्ति पाउन् भन्ने उहाँ चाहना गर्नुहुन्छ, पहिलो नम्बर। दोस्रो नम्बर, उहाँ तपाईँ र म रोगी भएको चाहनुहुन्न, उहाँ तपाईँ र म प्रशस्तताको जीवन दिनलाई चाहनुहुन्छ। तपाईँ र म नाश भएको उहाँ चाहनुहुन्छ। तपाईँ र मेरो कुनै पनि कुरा गुमेको उहाँ चाहनुहुन्न। तपाईँ र मलाई प्रशस्तताको जीवन दिन उहाँले चोर मार्न र नाश पार्न आउँदछ, तर येशू ख्रीष्ट तपाईँ र मलाई जीवन दिन प्रशस्तताको जीवन दिन। नम्बर 3, तपाईँ र म सबै परिस्थितिमा धन्यवादी भएको उहाँ। नम्बर 4, उहाँसँगै तपाईँ र म रहेको उहाँ चाहना गर्नुहुन्छ। प्रभुले तपाईँलाई प्रशस्त गरेर आशिष दिनुभएको छ। मुक्ति तपाईँको नजिकै छ। हिब्रू 10:4 भन्छ, किनकि साँडे र बोकाहरूको रगतले पापहरू गर्न सम्भव छ। एउटै बलिदानद्वारा तपाईँ र म सदाको निम्ति धर्मी भएका छौँ, पवित्र भएका छौँ। उहाँले तपाईँलाई पनि बोलाउँदै हुनुहुन्छ। तपाईँ पनि आफ्नो हृदयबाट उहाँलाई स्वीकार गर्नुहोस्। येशू ख्रीष्ट तपाईँको हृदयमा आउन चाहनुहुन्छ। येशू ख्रीष्टलाई विश्वास गर्नको निम्ति तपाईँ यरुशलेममै पुग्नु पर्दैन, इजरायल नै पुग्नु पर्दैन। तपाईँले अहिले जहाँ हुनुहुन्छ त्यही येशू ख्रीष्टलाई आफ्नो हृदयमा सेभ गर्नुहोस्। मुक्ति र उद्धारले तपाईँलाई पर्खिरहेको छ। प्रशस्तताको जीवनले तपाईँलाई पर्खिरहेको छ। स्वस्थकर जीवनले तपाईँलाई पर्खिरहेको छ। तपाईँ अति नै आदरणीय बहुमूल्य प्रिय उहाँका छोराछोरीहरू हुनुहुन्छ। उहाँ तपाईँ र म एउटा दुर्व्यसनमा परेको, ड्रग एडिङमा फसेर आफ्नो जीवनलाई नाश गरेको उहाँ चाहनुहुन्न। सुक्तिजन्य पदार्थहरू सेवन गरेको उहाँ चाहनुहुन्न। तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर हो। यो पवित्र आत्माको मन्दिरमा येशू ख्रीष्ट बास गर्न चाहनुहुन्छ। यस कारणले गर्दाखेरि आफ्नो शरीरलाई अनि दुष्टताको साधनको रूपमा प्रयोग नगर्नुहोस्, तर अहिले नै जिउँदो बलिको रूपमा परमेश्वरलाई दिनुहोस्। जुन बलिदान चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति चुकाइसक्नु भएको छ। यस कारणले गर्दा अब तपाईँ र म जिउँदो बलि स्वरूप भएका छौँ, किनकि येशू ख्रीष्टले आफ्नै शरीर तपाईँ र मेरो निम्ति दिनुभएको छ। तपाईँ र म असल जीवन जीवन, तपाईँ र म आशित हौँ। तपाईँ र म आशित भएको कारण अरूहरू पनि आशित हुन् भनेर तपाईँ र मलाई सुन्दर भविष्यको साथ येशू ख्रीष्टले तपाईँ र मलाई यो संसारमा पठाउनु भएको छ। उहाँ अति नम्र भएर यो संसारमा आउनुभयो। उहाँको चरित्र तपाईँको जीवनमा झल्किनेछ। तपाईँले अब प्रभुलाई स्वीकार्नुहोस्, विश्वास गर्नुहोस्। उहाँ जीवित परमेश्वर हुनुहुन्छ, जो तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ। उहाँ मानिसले बनाएको भवनमा बास गर्नुहुन्न। उहाँको लागि ठुला ठुला महलको आवश्यक छैन, तर उहाँलाई तपाईँ र मेरो हृदयको आवश्यक छ। आफ्नो हृदयले विश्वास गर्नुहोस्, मुखले स्वीकार गर्नुहोस्। उहाँ तपाईँको हृदयमा आउन चाहनुहुन्छ। उहाँले तपाईँलाई उद्धार दिनुहुन्छ। उद्धारले, परमेश्वरबाटको उद्धारले तपाईँलाई पर्खिरहेको छ। गड ब्लेस अल अफ यू।
my dear precious family of Lord. God bless you. God bless you.